हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ तपाईँहरूलाई क्लास 7को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले प्रफिट एन्ड लस भन्ने च्याप्टर पढिरहेको छौँ। मैले तपाईँहरूलाई योभन्दा अगाडि चाहिँ प्रफिट एन्ड लसमा के हुन्छ, खास किन पढ्नुपर्छ भन्ने कुराहरू बुझाएको थिएँ। हामीले चाहिँ एउटा सामान किन्ने बेच्ने प्रोसेसलाई बुझेको थियौँ त्यतिखेर। र अब आजको सेसनमा चाहिँ म तपाईँहरूलाई प्रफिट एन्ड लसको यो लेभल 1 भनेको थिएँ नि मैले यहाँनिर, लेभल 1 को खालको प्रब्लमहरू चाहिँ हामी सल्भ गर्छौँ है त। यहाँनिर केही इक्जाम्पलहरू छ, त्यो इक्जाम्पलहरू सल्भ गरौँ। यो सकिसके पछाडि चाहिँ हामी एक्सर्साइज सुरु गरौँला है। ल सुरु गरौँ। सुरु गर्नुभन्दा अगाडि म चाहिँ चिया हाल्छु है, एकैछिन है। ल चिया पिउनै पढ्नुपर्छ है। ल अब क्वेसन नम्बर 1 हेर्नुहोस् के भन्दैछ। एकछिन चाहिँ साइडमा राखौँ क्वेसन लेख्दा। ल के भन्दैछ भन्दाखेरि यहाँनिर क्वेसन नम्बर 1 छ, ए शपकिपर buys a watch for rupees 350 and sells it for rupees 378. Find his profit percent. ल यो छ क्वेसनले चाहिँ के भन्न खोज्दैछ भन्दाखेरि एउटा शपकिपरले एउटा घडी किनेछ। ल यस्तै रिस्ट वाच होला। ल यस्तो खालको एउटा कुनै घडी हैन किनेर ल्याएर ल पसलले के भन्दैछ त क्वेसनले, बाइज वाच फर यति अनि सेल सिट फर यति। कहिल्यै पनि बाइज भनेको के हो, किनेको, किनेको भनेको के हो, कस्ट प्राइस। कस्ट प्राइस कति रहेछ, सिपी भनेको रुपिज 350 चाहिँ रहेछ। र अनि अर्को के छ, सेल सिट फर भनेको छ। सेल सिट फर भन्नुको अर्थ के हो, सेलिङ प्राइस, कतिमा बेचेको, रुपिज 378। अब यहाँनिर हामीलाई प्रफिट पर्सेन्ट निकाल्न भनेको छ। यसलाई दुई तरिकाले सल्भ गर्न सकिन्छ। हेर्नुहोस् है, पहिला लामो मेथड हेरौँ अनि सजिलो मेथड हेरौँ। ल हेर्नुहोस् है, पहिला सुरुमा हियर सिपी इज इक्वल्स टु रुपिज 350 र एसपी इज इक्वल्स टु रुपिज 378। अब हेर्नुहोस् त, यसबाट प्रफिट पर्सेन्ट निकाल्नको लागि हामीले एउटा दुईवटा फर्मुलाहरू थियो हैन। एउटा फर्मुला चाहिँ के थियो त, प्रफिट बाई सिपी टाइम्स 100%। त्यो वाला हेरौँ पहिला। प्रफिट भनेको के हुन्छ, एसपी माइनस सिपी हुन्छ। यो भनेको कति भयो त, रुपिज यो भनेको कति भयो, रुपिज 28 भयो है। ल एउटा चाहिँ यो भयो। अब यस पछाडि हामीले के निकाल्नु पर्ने हो, प्रफिट पर्सेन्ट। प्रफिट पर्सेन्ट भनेको के हुन्छ, प्रफिट बाई सिपी टाइम्स 100%। यो भनेको के भयो त, प्रफिट भनेको रुपिज 28 बाई सिपी भनेको रुपिज 350 टाइम्स 100%। अब हेर्नुहोस् त, यो भनेको 50 टाइम्स 7, यो भनेको 50 टाइम्स 2 अनि 7 टाइम्स कति, 4 भनेको कति आयो, रुपिज रुपिज पनि क्यान्सल भयो। रुपिज क्यान्सल भयो भने पछाडि एन्सर कति आयो, 8% चाहिँ यहाँनिर एन्सर आयो है। ल यो भयो, प्रफिट पर्सेन्ट भनेको 8% आयो है। ल अब यस पछाडि अर्को मेथड छ हामीसँग, अर्को मेथडबाट पनि गर्न सकिन्छ यसलाई। अब त्यो भनेको चाहिँ यस्तो हेर्नुस् है,
यहाँनिर सिपी भनेको कति दिएको छ 350 र सेलिङ प्राइस भनेको कति दिएको छ 378 नाउ अब हामीले यो चाहिँ डाइरेक्ट पनि गर्न सक्छौँ डाइरेक्ट चाहिँ के गर्न सकिन्छ भन्दाखेरि यहाँनिर प्रफिट भनेको सिधै यहीँ निकाल्ने एसपी माइनस सिपी बाई सिपी यसरी डाइरेक्ट प्रफिट नै हो नि त यो भनेको त हो यहीँनिर प्रफिट निकाल्न पनि सकिन्छ भनेको कति आयो एसपी भनेको यो भनेको के भयो त 50 times 7 50 times 2 is equals to 28 यो रुपिस अहिले क्यान्सल गर्ने टाइम्स 2% है पर्सेन्ट चाहिँ उतापट्टि छ है कुनामा ल अब 7 times 4 रुपिस क्यान्सल इज इक्वल्स टु 8% जसरी गर्दा पनि हुन्छ है ल यो भइसके पछाडि अर्को क्वेसन हेर्नुहोस् क्वेसन नम्बर 2 यहाँ के भनेको छ त केदार बट 100 glass tumblers at the rate of rupees each. अब के भनेको छ 10 of them were broken. And he sold the remainings at the rate of ₹16 each. Find his profit or loss percent. यहाँनिर के भन्दैछ भन्दाखेरि 10 वटा ग्लास टम्लर्स किनेर ल्याएको 1 2 3 4 5 6 7 8 9 10 ल 10 वटा है 10 वटा 100 वटा ल 100 वटै बनाइदिउँ न त कति 40 वटा भयो कतिवटा भयो 1 2 3 4 5 6 7 8 ल 100 वटा भयो 100 वटा भयो है 100 वटा ग्लास टम्लर्स ₹15 इच हरेकलाई ₹15 परेको रहेछ भनेदेखि 10 अफ देम वेयर ब्रोकन ल हेर्नुस् है पहिला सुरुमा हामीले सिपी निकाल्छौं सिपी यहाँ क्वेशन पहिला बुझाइदिहाल्छु है 10 अफ देम वेयर ब्रोकन एन्ड ही सोल्ड द रिमेनिङ एट द रेट अफ 16 पहिला सुरुमा 15 रुपैयाँ इचमा किनेर ल्यायो 10 वटा फुटेको रहेछ र बाँकी रहेको सबैलाई 16 रुपैयाँमा बेच्यो भने उलाई घाटा भयो कि फाइदा भयो त्यो निकाल्नु पर्यो त्यसपछि हामीले प्रफिट पर्सेन्ट आउँछ कि लस पर्सेन्ट आउँछ निकाल्न सकिहालिन्छ ल पहिला सुरुमा के भयो सिपी भनेको के भयो सिपी भनेको त उले ल्याएको पैसा भयो नि त कतिमा ल्यायो भन्दाखेरि 100 वटा ल्यायो कस्ट अफ 100 टम्लर्स एट द रेटलाई यसरी देखाउन पनि पाइन्छ एट द रेट अफ ₹15 इच है रेट अफ 15 इच भन्न 15 मात्र भन्दा पुग्छ है यो भनेको के भयो 100 टाइम्स 15 भयो भनेको ₹1500 उले किनेर ल्याएको चाहिँ यतिमा अब एसपी भनेको के भयो अब यहाँ मध्ये 10 वटा त फुट्यो नि त 10 वटा फुटेकोलाई त बेच्न मिल्दैन त्यस्तो मिल्छ र मिल्दैन है फुटेकोलाई बेच्न मिल्दैन भने पछाडि हामीले यहाँबाट 10 वटालाई फालिदियौं अब बाँकी रहेको बेच्नु पर्यो है 10 वटालाई हामीले के गर्यौं त यतिलाई चाहिँ हामीले फालिदियौं यतिलाई काम भएन अब बाँकी रहेको सबै हामी 16 रुपैयाँमा बेच्दै छौं भने यो भनेको के भयो कस्ट अफ 100 वटामा 100 वटा टोटल थियो 10 वटा फुट्यो 8 कति 16 रुपीस इच भनेको के भयो त अब यहाँबाट आयो 90 टाइम्स
एउटालाई 16 रुपियाँ पर्छ भने 90वटालाई 90 टाइम्स 16 पर्छ भनेको कति हुन्छ 1440 यो हुन्छ। अब हेर्नुस् त यहाँनिर के छ यहाँनिर चाहिँ एसपी इज लेस देन सिपी भने पछाडि सिपी इज ग्रेटर देन एसपी यो भएको के कुरामा के हुन्छ त यदि कहिल्यै पनि सिपी ठुलो भयो र एसपी कम भयो भने देयर इज लस यहाँनिर लस भएको रहेछ लस। अब हामीले लस पर्सेन्ट सिधै निकाल्छौँ देयरफोर लस पर्सेन्ट इक्वल्स टु कति हुन्छ लस पर्सेन्ट भनेको सिपी माइनस एसपी बाई सिपी टाइम्स 100% हुन्छ। यो भनेको कति भयो त सिपी माइनस एसपी भनेको यो भनेको कति आयो त 60/15 टाइम्स 1% यो भनेको 4 भयो एन्सर कति आयो 4% चाहिँ उसलाई लस भयो भन्ने थाहा भयो है। ल अब यस पछाडि अर्को क्वेसन छ यहाँनिर अर्को क्वेसन के सोधेको छ भन्दाखेरि अ म्यान purchased a camera for rupees 750 and sold it at the profit of 20%. Find the profit amount. र अर्को find the selling price है of the camera। ल यो भयो है। के भन्न खोज्दैछ भन्दाखेरि एउटा कुनैले चाहिँ एउटा मान्छेले एउटा क्यामेरा किनेछ मानिलिउँ ल यस्तै खालको एउटा क्यामेरा किने रहेछ है। ल क्यामेरा किनेको रहेछ अब के भनेको छ पर्चेज द क्यामेरा फर भनेपछि सिपी कति रहेछ रुपिस 750 रहेछ सोल्ड इट एट 20% प्रफिट बेच्यो कतिमा बेच्यो त थाहा भएन तर बेच्दाखेरि प्रफिट चाहिँ भएको रहेछ कति भएको रहेछ 20%। अब हेर्नुहोस् त फाइन्ड द प्रफिट अमाउन्ट अनि फाइन्ड द सेलिङ प्राइस अफ द क्यामेरा। प्रफिट पर्सेन्ट इक्वल्स टु 20% भने 20%। अब हेर्नुहोस् प्रफिट भनेको के हुन्छ प्रफिट हेर्नुहोस् है मैले कहाँनिर भनेको छु भन्दाखेरि यहाँनिर भनेको छु यहाँ माथि कहिल्यै पनि पर्सेन्ट यसरी दिएको छ भने त्यो भनेको पर्सेन्टमा दिएको हो पर्सेन्टको पछाडि अफ सिपी भनेर दिएको छ भने प्रफिट अमाउन्ट दिएको हो भने पछाडि हामीले के भन्न पाइयो त यसलाई 20% अफ सिपी भनेको यसको के रहेछ प्रफिट अमाउन्ट रहेछ र अब 20% अफ भनेको के भयो अफ सिपी भनेको के भयो सिपी कति पो थियो 750 थियो है एउटा जिरो रुपिस 150 चाहिँ त्यहाँनिर के भएको रहेछ प्रफिट भएको रहेछ। ल अब हेर्नुहोस् त एसपी भनेको के हुन्छ
एसपी भनेको सिपी प्लस प्रफिट हुन्छ। यो कसरी आएको भन्दाखेरि प्रफिट भनेको एसपी माइनस सिपी हो। अब यसलाई मैले के गरेँ, यसलाई चाहिँ यता लगेँ, यो भनेको के भयो त सिपी प्लस प्रफिट भयो इजिकल्स टु एसपी, यहाँबाट आएको है। अब यो भनेको ₹750 प्लस ₹150 भनेको यो हाम्रो एन्सर भयो है। ल यो भइसके पछाडि अब यहाँनिर अर्को क्वेसन छ, क्वेसन नम्बर 4 के भनेको छ त भन्दा shopkeeper sold a radio for ₹36 at 5% profit. At what price did he purchased the radio? ल यहाँनिर के भन्न खोज्दैछ भन्दाखेरि ल कुनै एउटा थोत्रो रेडियो हैन किनेको भए त नयाँ हुनु पर्यो नि त रेडियो त। यस्तै हुन्छ नि रेडियो, यस्तै छ नि घरमा। ल यो भयो रेडियो है। अब के भनेको छ, शपकीपर सोल्ड रेडियो फर ₹336 at 5% profit. What price did he purchase the radio भनेर भनेको छ। भनेको सिपी चाहिँ कति थियो भनेको हो। अब यसलाई हामीले कसरी सल्भ गर्न सक्छौँ त भन्दाखेरि हेर्नुहोस् है, एसपी भनेको के दियो ₹336 दियो। अनि त्यस पछाडि प्रफिट पर्सेन्ट कति दियो, प्रफिट पर्सेन्ट भनेको 5% दियो। अब यसलाई हामीले कसरी सल्भ गर्न सक्छौँ त भन्दाखेरि हामीलाई के थाहा छ त, वी नो प्रफिट भनेको के हुन्छ, प्रफिट भनेको सधैँ एसपी माइनस सिपी हुन्छ, यो फर्मुला थाहा छ। र यो प्रफिट भनेको के हो, प्रफिट अमाउन्ट हो। प्रफिट अमाउन्टलाई कसरी लेख्ने भनेको थिएँ मैले, 5% अफ सिपी भनेर लेख्ने। पछाडि अफ सिपी भन्यो भने यो भनेको प्रफिटको अमाउन्ट रहेछ भन्ने बुझ्दा हुन्छ। र एसपी माइनस सिपी, एसपी त थाहा छ, सिपी थाहा छैन है। एसपी भनेको रुपिज माइनस सिपी। अब 5%लाई मैले पर्सेन्ट पढाउँदा भनेको थिएँ, कसरी लेख्न सकिन्छ पर्सेन्टलाई, 5% हो यो भनेको 0.05 हुन्छ। 0.05 सिपी इजिकल्स टु के भयो, ₹336 भयो माइनस सिपी। यो माइनस सिपीलाई यतातिर लगियो भने के हुन्छ, और सिपी प्लस 0.05 सिपी इजिकल्स टु ₹336। और के भन्न सकियो त, यहाँनिर सिपी र सिपीलाई कमन लियो भने के आउँछ बाँकी, यताबाट 1 आयो र यताबाट 0.05 आयो इजिकल्स टु ₹336 हुन्छ। और सिपी इजिकल्स टु ₹336 यो भनेको 1.05 हुन्छ है। कति भयो, 320 यो हाम्रो एन्सर भयो है। देयरफोर सिपी अफ त्यही के जाति हो त्यो रेडियो इज रुपिज यति भनेर लेख्नु होला, सकियो है। यसरी सल्भ गर्ने अर्को तरिका पनि छ यसलाई सल्भ गर्ने हैन। अब यही कुरालाई तपाईहरुले यहाँनिर गाह्रो हुन सक्छ हैन, यो 0.05 लेख्न। यसलाई चाहिँ कसरी पनि गर्न सकिन्छ भन्दा, पहिला सुरुमा त प्रफिट इक्वल्स टु
सिपी भयो। अरू प्रफिट भनेको के भयो 5% अफ सिपी नै भयो। अनि एसपी भनेको के भयो 336 भयो र सिपी भनेको सिपी नै भयो। अर 5/100 अफ सिपी भनेको के भयो टाइम्स सिपी इज इक्वल्स टु माइनस सिपी। यो माइनस सिपीलाई चाहिँ यता ल्याउनुहोस् है। अर यो भनेको 520 अनि 1 टाइम्स सिपी भनेको CP/20 प्लस सिपी इज इक्वल्स टु 336 भन्न सकियो। अर क्रस मल्टिप्लाई गर्दा के भयो सिपी प्लस 20 CP/20 इज इक्वल्स टु क्रस मल्टिप्लाई होइन है, त्यो एलसिएम लिएको है साँच्चै बिर्सेँ 6। अब चाहिँ क्रस मल्टिप्लाई हो। अर 21 CP 336 टाइम्स 20। अब यो 21लाई तल ल्याउँदा के हुन्छ सिपी इज इक्वल्स टु 336 भनेको कति हुन्छ यो भनेको चाहिँ 8 भयो। 8 र 8 भयो। यो भनेको 320 आयो है। ल यो भयो। यसरी पनि सल्भ गर्न सक्नुहुन्छ, दुईटै तरिका छ, जसरी गर्दा पनि हुन्छ है। ल आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामी बाँकी रहेको प्रब्लमहरू सल्भ गरौँला। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। थ्याङ्क यू होइन बाई बाई। थ्याङ्क यू।